नमस्कार, पूर्वेल न्यूज को पूर्वेल टप 24 न्यूज बुलेटिन में स्वागत छ। म ज्योतिका फुजेल सुरु गरौं 2079 साल माघ 9 गते सोमबार दिनभरका प्रमुख 24 खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो प्रमुख सल्लाहकार र माओवादी केन्द्रको उपमहासचिव हरिबोल गजुरेललाई गरे नियुक्त। प्रधानमन्त्री प्रचण्डले गजुरेललाई यसअघि नै प्रमुख राजनीतिक सल्लाहकार बनाउने गरेका थिए प्रस्ताव। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष अमिन बहादुर श्रेष्ठ नियुक्त। श्रेष्ठलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको गराए शपथ ग्रहण। राष्ट्र स्वतन्त्र पार्टीले संगठन विस्तार अभियान चलाउने, चैतसम्म जिल्ला समिति गठन र आगामी जेठ मसन्तसम्म पालिका र वडा स्तरीय समितिहरू गठन गर्ने राष्ट्रपतिको निर्णय। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले हरेक दिन नेपाल वायुसेवा निगमका जहाजहरूको रिपोर्ट आफू समक्ष पठाउन दिए निर्देशन, काम गर्न नसके राजीनामा दिएर जान समेत दिए आदेश। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजनाथ पाण्डे विरुद्ध परेको उजुरीमाथि छानबिन गर्न गठित समितिको महत्त्वपूर्ण थप। पहिलो पटक थप भएको समयमा पनि समितिले प्रतिवेदन तयार गर्न नसकेपछि सोमबार दोस्रो पटक म्याथ थप भएको उल्लेख। मोरङको उर्लाबारीमा माघ 21 हुन लागेको प्रादेशिक औद्योगिक व्यापार कृषि तथा पर्यटन महोत्सवको तयारी तीव्र। महोत्सवमा 4 देश सहभागी हुने। प्रदेश एकमा नेपाली काङ्ग्रेस संसदीय दलको प्रमुख सचेतकमा भूपेन्द्र राई नियुक्त। काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले सोमबार राईलाई प्रमुख सचेतकमा गरेका हुन् नियुक्त। नियन्त्रणका लागि दुई क्षेत्रमा भइरहेको छ विद्युतीय तारबारको काम। झापाको मेचीनगर स्थित सारारी वन क्षेत्रमा 6 किलोमिटर र मागुर माडी सामुदायिक वन क्षेत्रमा 9 किलोमिटर गरी 15 किलोमिटर विद्युतीय तारबारको काम भइरहेको उल्लेख। सोलुखुम्बुको काङ्गेल डाँडा विमानस्थल वर्षौँदेखि प्रयोगविहीन। नेपालकै सबैभन्दा बढी विमानस्थल भएको जिल्लाका रूपमा परिचित सोलुखुम्बुको थुलुङ दुतकोसी स्थित विमानस्थल करिब 7 वर्षदेखि उपयोगमा आउन सकिन। भूकम्पले क्षतिग्रस्त बनाएका विश्व सम्पदामा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रका 38 सम्पदाको पुनर्निर्माण सम्पन्न। भूकम्पले क्षतिग्रस्त 75 सम्पदामध्ये 38 पुनर्निर्माण सम्पन्न भएको छ भने 14 पुनर्निर्माण जारी। बाँकेकी निर्मला कुर्मीला न्यायको माग गर्दै आन्दोलनमा रहेका रुबी खान सहितका अधिकार कर्मी र प्रहरीले गरेको पक्राउ। माइतीघरबाट र्यालीसहित बबरमोडतर्फ अघि बढिरहेको समूहलाई प्रहरीले गरेको हो पक्राउ। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन व्यवस्थित र मर्यादित बनाउन केन्द्रीय अनुगमन समन्वय समिति गर्यो गठन। विश्वविद्यालयका शिक्षा अध्यक्ष डाक्टर शिव ताल भूषालको संयुक्तमा 16 सदस्य समिति गर्यो गठन। रेसुङ्गा नगरपालिकाले नेपाल सरकारले उपलब्ध गराउने तलब बमोजिम प्रोत्साहन भत्ता उपलब्ध गराएर सेवा दिन गर्यो थालनी। पहाडी अस्पतालमा डाक्टरहरू पनि आउन नमान्ने भएकाले जिल्लामै हाड जोड्ने विशेषज्ञ सेवा दिन सुरु। सशस्त्र प्रहरी बलका गोताखोर दीर्घ नारायण पौडेल वर्ष जवानबाट भए सम्मानित। सशस्त्र प्रहरी बलको 22 स्थापना दिवसको अवसरमा आइजिपी राजु अर्यालले उनलाई वर्ष जवानबाट गरेका हुन् सम्मान। मध्य प्रदेशमा दैनिक 16 दुर्घटना, 1.5 लाख सवारी साधन परे कारवाहीमा। लामो समयको हिमपातपछि चीनसँगको सीमावर्ती क्षेत्रको हुम्लाको सिमकोट हिल्सा सडक अन्तर्गत यारी हिल्सा सडक अवरुद्ध। सडकमा 3 फिटभन्दा बढी हिउँ जमेपछि उक्त खण्डको सडक भएको हो बन्द। आज साँझबाट पश्चिमी निम्नचापीय प्रणाली नेपाल प्रवेश गर्दै मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम र कर्णाली साथै लुम्बिनी प्रदेशका पहाडी भूभागमा 1-2 स्थान हल्का वर्षाको सम्भावना। नेपाल राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीतिको अर्थ वार्षिक समीक्षाका लागि सरकारवाला पक्षहरूसँग सुझाव माग। आगामी माघ 20 गतेभित्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागको आधिकारिक अनलाइन ठेगानामा आफूलाई लागेको राय सुझाव पठाउन ब्याङ्कले गरेको छ अनुरोध। श्रीकृष्ण प्रणाली युवा परिषदद्वारा मधेश गण्डकी र लुम्बिनी प्रदेशमा करिब 15 लाख रुपियाँको कपडा वितरण। मधेश प्रदेश अनि तनहुँ लमजुङ र गोर्खाको अशक्त अनाथ र ज्येष्ठ नागरिकलाई कपडा बाँडिएको उल्लेख। सेयर बजार नेप्सी परिसूचक 13.71 अङ्कले गिरावट, 3 अर्ब 86 करोडभन्दा बढीको कारोबार। पाकिस्तानको संसद भवनमा विद्युत आपूर्ति अवरुद्ध हुँदा राष्ट्रसभाको कार्यालय र सिनेट सचिवालय 3 दिनका लागि बन्द। सिनेटका अध्यक्ष र राष्ट्रसभाका सभामुखले जति सक्दो चाँडो काम गर्न र सावधानी अप्नाउन अधिकारीहरूलाई गरे आग्रह। लिबियाको सहयोगका लागि संयुक्त राष्ट्रसङ्घले गर्यो आग्रह। लिबियाको आर्थिक अवस्था निकै कमजोर हुँदै गएकाले केही वर्ष यतादेखि जारी सङ्कटको समाधानका लागि गरेका हुन् आग्रह। नेपाली T20 लिगमा स्पट फिक्सिङमा संलग्न भएको आरोपमा पूर्व राष्ट्र क्रिकेटर महेबुब आलम र राष्ट्रिय क्रिकेट टोलीका सदस्य आदिल अन्सारी पक्राउ। केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले उनीहरूलाई पक्राउ गरेको प्रहरी उच्च स्वरूपले दिए जानकारी। र नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष गर्ने स्पोर्ट्स अवार्डको 19 संस्करण आगामी फागुन 23 गते हुने। वर्ष 2078 नेपाली खेलकुदमा भएको प्रदर्शनका आधारमा खेलाडी र खेलाडी कर्मीलाई अवार्ड प्रदान गरिने।
हवस् त मोपसलको लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समय पुनः आउने नै छौँ। ताजा खबरका लागि पूर्वेल न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेल न्युजलाई लाइक सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।